आदरणीय दर्शकहरू म विशेष कामले भक्तपुरतर्फ जाँदै थिएँ तर जडीबुटीमा देखिएको यो दृश्यले मलाई चकित बनायो मलाई मात्र होइन यो भिडियो अन्तिमसम्म हेर्ने तपाईँ आम दर्शकलाई पक्कै पनि आश्चर्यमा पार्नेछ र उब्जिनेछ प्रश्न के काठमाडौँबाट घर फर्किनेहरूका लागि चाहिँ कोरोनाले छुट दिएको छ यो कोरोना भाइरस बाहिर जानका लागि चाहिँ म आउँदिन भनेको छ अथवा यसरी भेला भएर एकै ठाउँ जोडिएर जाँदाखेरि के उहाँहरूलाई कुनै रिक्स छैन यी यवत प्रश्नले तपाईँलाई घोच्नेछ यो जडीबुटीको दृश्य हो यतातर्फ म तपाईँलाई देखाउँछु यहाँ सयौँ मानिसहरू एकै ठाउँ थुप्रिएर रा बसिरहेका छन् उनीहरू आफ्नो स्थानीय निकायले पठाएको गाडी पर्खिएर बसेका हुन् हामीले छोटो कुराकानी गर्दा उनीहरूले गाउँबाटै गाडी आउँदै गरेको र गाडीमा चढेर गाउँ फर्किनका लागि भेला भएको बताए त्यसपछि हामी जडीबुटीबाट अलिकति पारी भक्तपुरतर्फको पुल क्रस गऱ्यौँ यो पेट्रोल पम्प पम्पसँगै तपाईँले देख्न सक्नुहुन्छ झन्नै हजारको सङ्ख्यामा मानिसहरू हामी प्रश्न देख्न सक्छौँ यो हजारौँको भिडलाई प्रहरीले माइकिङ गरेर नियन्त्रण गरिरहेको छ र प्रहरीकै भेनमाथि चढेका यी व्यक्तिले माइकिङ गर्दै तपाईँ फलानु दिशातर्फ जानुहोस् र फलानु गाडी चढ्नुहोस् भन्दै माइकिङ गरिरहेका छन् यो दृश्यले के देखाउँछ भने राज्य प्रशासन र सरकारले मौन तरिकाले काठमाडौँमा बसिरहेका र का भित्रका मानिसहरूलाई गाउँ पठाइरहेको छ कुनै औपचारिक निर्णय छैन तर यसरी नै स्थानीय प्रतिनिधि र जनप्रतिनिधिहरूको रोहोबरमा काठमाडौँ ललितपुर भक्तपुर लगायतका उपत्यका आसपास र उपत्यकाभित्र बस्ने आम नागरिकलाई आफ्नो थाकथलो पठाइरहेका छन् तर हामीलाई प्रश्न यो हो कि राज्यले नागरिकलाई घर नपठाओस् भन्न खोजेको हो होइन तर योसँग सम्बन्धित सुरक्षा कदाचित अपनाएको देखिँदैन यहाँ देख्न सकिन्छ प्रहरीका अधिकृतहरू पनि खुलेआम कुनै सुरक्षा बिना मास्क ग्लोभ्स बिना नै उनीहरूले यो भिडमा काम गरिरहेका छन् र यदि यो भिड गाउँसम्म जाँदा र यही सङ्ख्यालाई मात्रै पनि सङ्क्रमण हुने हो भने अथवा फैलिने हो भने यो देशको अवस्था कस्तो होला निकै चिन्ताको विषय छ र यिनी चिन्तित दृश्यहरूलाई म तपाईँतर्फ देखाइरहेको छु यहाँ हेर्नुहोस् न साना बालबालिका घरपालुवा कुकुर सबै बोकेर मानिसहरू आफ्नो थाकथलो फर्किरहेका छन् वृद्ध अवस्थाका व्यक्तिहरू दुई तिनजना बच्चा एकसाथ बोकेकी आमा यी दृश्यले पक्कै काठमाडौँ छोड्नुपर्ने बाध्यता आएको हो भनेर जो कोहीलाई एकपटक सोच्न बाध्य बनाएको छ हुन त उपत्यकामा धेरै सङ्कट आउन सक्ने भन्ने एक किसिमको सन्तास पैदा भइसकेपछि मानिसहरू यसरी भन्दा पनि अघिल्लोपटक पैदलै हिँडिरहेका दृश्य पनि हामीले देखाएका थियौँ तर त्यो हुल कस्तो थियो भन्नुहुन्छ भने आफ्ना स्थानीय जनप्रतिनिधिसँग सम्पर्क गर्ने कुनै फोन सम्पर्क अथवा कुनै केही आधार नभएका व्यक्तिहरू केवल आफ्नै खुट्टामा भरोसा राखेर उनीहरू पैदलै गए तर यी केही व्यक्तिहरू जो सामान्य पहुँच छ आफ्नो स्थानीय जनप्रतिनिधिहरूसँग सम्पर्क गर्ने फोन नम्बरहरू छ र कुरा गर्ने सम्वाद गर्ने माग गर्ने साहस छ त्यसैले उनीहरू भने गाडीमा चढेर गाउँ जाँदैछन् राज्य कति विभेदकारी छ है पैदल यात्रा गर्ने ती व्यक्तिहरूलाई ठाउँ ठाउँमा प्रहरीले रोकेको लाठी वर्षाएको खाना नपाएर त्यत्तिकै सडकमा लडिरहेका दृश्य पनि आइरहेका थिए उनीहरूलाई उद्धार गर्न राज्य प्रशासनले कुनै चासो देखाएन तर यहाँ भने राज्य प्रशासन आफै संलग्न भएर स्थानीय सरकारले पठाएका सवारी साधनमा सम्बन्धित प्रशासन र सम्बन्धित जनप्रतिनिधिहरूको रोभरमा यसरी गाडीमा राखेर रा गाउँ पठाइँदैछ एक हुल जो अति सामान्य अति विपन्न जसको त्यही दिनै खानका लागि कुनै अन्न थिएन बस्नका लागि कुनै आधार थिएन उनीहरूले रुँदै यो काठमाडौँ छोडेर गाउँतर्फ गए त्यो पनि काठमाडौँदेखि धनगढीसम्मको महेन्द्रनगरसम्मको लामो यात्रा आफ्ना खुट्टाका भरमा गरे तर अलिकति सामान्य पहुँच अलिकति सामान्य आधार भएका नागरिकलाई भने सवारीमा चढाएर रा, राज्यले पठाउँदैछ हामीले भन्न खोजेको यो होइन कसैलाई काखा र कसैलाई पाखा चाहिँ नगरियोस् भन्ने हाम्रो चासो मात्रै हो र रा राज्यले गाउँ घर नपठाओस् पनि भनेको होइन तर योसँग सम्बन्धित सुरक्षा अपनाएर सवारी साधनलाई सेनिटाइज गरेर सामाजिक दूरी कायम गर्दै पनि त पठाउन सकिन्थ्यो यदि राज्य प्रशासन लाग्ने हो भने व्यवस्थित गर्ने हो भने त्यो किन सम्भव थिएन तर यो दृश्यले निकै झस्काएको छ म यहाँबाट तपाईँलाई अझै अगाडिसम्म लान्छु निकै साँझ परिसकेको छ सा? अब म तपाईँलाई देखाउँदैछु यो दृश्य लोक हो लोकन्थलीको लोकन्थलीमा पनि यस्तै छ गाडीका लाम छन् मानिसका भिडहरू छन् कुनै सामाजिक दूरी कायम गरिएको छैन एकअर्का प्रति एकअर्का बिचमा कुनै अन्तर राखिएको छैन सँगसँगै मानिसहरू टाँसिएर बसिरहेका छन् यो लोकन्थली हो तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरदेखि नै कति लाइन छ यहाँसम्म यति धेरै गाडीहरू यति धेरै मान्छे आउनु भएको छ म परैसम्म मलाई देखाउन चाहन्छु पुरी त्यो बाटोभरि नै पुरी मान्छेहरू गहिनी राखेका छन् लकडाउन भन्न मात्रै छ यी दृश्यमा पनि के धेरै बोल्ने म तपाईँलाई सवारी चलाउँदै अगाडिका दृश्य देखाउँछु कुशल टारमा पनि उस्तै छ अवस्था यो कौशल टार हो कौशल टारसम्म यति धेरै लाइन छ तपाईँले अब यो दृश्य गठा घरको पनि देख्न सक्नुहुन्छ म ठिमीसम्म आइपुग्दा पनि दृश्य उस्तै छ र यो काठमाडौँको जडीबुटीदेखि भक्तपुरको सृजना नगरसम्म मानिसहरू हजारौँको सङ्ख्यामा दुवैतर्फ लाइन बसेका छन् केही सवारी आइसकेका छन् र केही सवारी लिएर रह गइरहेका छन् अब म तपाईँलाई कोटेश्वरतर्फै पनि देखाउँछु काठमाडौँको मुख्य चोक कोटेश्वर आसपासमा हेर्नुहोस् न कति धेरै नागरिकहरू गाडी पर्खिएर बसिरहेका छन् खुलेआम हिँडिरहेका छन् ठुल्ठुला झोला समूह सबै बोकेर उनीहरू पैदल यात्रा गरिरहेका छन् प्रहरी पनि छ प्रहरीको मात्रै नाटकीय मञ्चन मात्रै देखिन्छ माइकिङ गरेको पनि देखाउँछौँ उनीहरूले भनिरहेका छन् बाटोमा देखिने गरी नबस्नुहोस् कतै बाटोभन्दा भित्र लुकेर बस्नुहोस् भित्र लुक्दा चाहिँ कोरोना भाइरस लाग्दैन कि कसो हामीले यस्ता दृश्यहरू पनि देख्यौँ जुन यदि यो भाइरस फैलिरहेको छ भने यो भिड यो असुरक्षाका कारण कुनै सङ्कट नआउला भन्न सकिन्न लकडाउन भनेको महामारीको अवस्थामा जो जहाँ छ त्यहीँ बस्नु हो त्यो नै आफू र आफ्नो समुदाय आफ्नो परिवार आफ्नो देश र विश्व मानव समुदायको भलाइ हो यसैले विश्वभरि लकडाउनलाई पालना गर्ने गरिन्छ बाँचे आफ्नो गाउँ जाउँला न बाँचे खाउँला न तपाईँ कसैलाई कुनै अभाव छैन भने अभाव केही खेप्न सक्ने अवस्थामै छ भने या आफ्नै बलबुताले टार्न सक्नुहुन्छ भने किन आफ्नो घरको ढोका या आफू बसिरहेको वासस्थानको ढोका बन्द गरेर निस्किनु हुँदैछ सोच्नुहोस् त तपाईँ बाहिर निस्किँदै गर्दा अरू कोहीबाट भाइरस सङ्क्रमण यदि सर्यो भने तपाईँको परिवार अनि तपाईँ जाँदै गरेको त्यो समाज अनि तपाईँको मातृभूमि देश नेपाल सँगसँगै विश्व मानव समुदायमा यसले कति ठुलो असर गर्छ त्यसैले याद गर्नुहोस् अति गाह्रो अवस्था नभएसम्म तपाईँ जहाँ बसिरहनु भएको छ त्यसको ढोकाभन्दा या गेटभन्दा बाहिर होला, हामी सबैलाई हार्दिक आग्रह गर्दछौँ र यो भिडियो जति सक्दो सेयर होला, र सम्बन्धित सबैलाई सचेत होला. प्रहरीको भेन त घुमिरहेछ तर यहाँ लाग्छ प्रशासन पनि यसमा मन्द तरिकाले दी सहमति दिएको छ घर जान चाहनेहरूको लागि छोडिदिएको छ उसले اها اٿو اٿو مسلمانن سان ڇا ٿي